खाने कुरा केही नाइ भन्ने एउटै पनि छैन। उसको तिन तिनवटा छ र पनि मलाई अझै माग्छ। हेलो एभ्रीवान, वेलकम ब्याक टु आवर च्यानल। सबैजनालाई नमस्ते। हामीलाई यति धेरै माया गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै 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 धन्यवाद। यसरी नै माया गर्दै गर्नु होला। अनि आज चाहिँ हामी कन्टेन्ट खोज्दा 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 चिकन चाउमिन र कोकमा आइपुग्यौँ कन्टेन्ट खोज्नलाई, होइन त। अनि त्यसपछि अब यो पैसा जुन देखिराख्नु भएको छ यो सब मेहनतको कमाइ हो नि, होइन। अब यो दुइटामा चाहिँ जसले चाहिँ यो मेरो पैसा हो, यो यसको पैसा हो, होइन यो उसको पैसा हो, अब त भन्दिनँ उसको पैसा हो। अब यो दुइटामा जसले छुट्टा खाइसक्छ अनि हार्नेले चाहिँ दुइटाको पैसा तिर्छ, तर 200 रुपियाँमा त यो दुइटा आउँदैन, थप्नु पर्छ। ठिक छ, म 5-10 रुपियाँ थपिदिन्छु यसो, केही छैन, म जितिहाल्छु नि, चिन्तै गर्नु पर्दैन। जित्छौ जित्छौ तिमी त भन्नु पऱ्यो नि त। ठिक छ, यो पैसा काम चाहिँ त्यही हो, यो पैसालाई ट्याक्कसँगले अगाडि होइन कि साइड साइडमा राखौँ, साइड साइडमा पनि नराखौँ, छोडिदियो एट यसलाई अब कहाँ राखौँ, गोजीमा गोजीमा हालौँ। अनि त्यही छ, हाम्रो आजको पनिसमेन्ट भनेको चाहिँ हाम्रो घर यहाँदेखि लगभग लगभग 2 मिनट पनि छैन होला, अनि जसले हार्छ त्यसले चाहिँ जित्नेलाई ट्याक्कसँगले कुममा काँधमा हालेर बोकेर प्याक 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 गर्दै लान्छ, हामी त्यो पनि भिडियो गर्छौँ, त्यो चाहिँ हाम्रो पनिसमेन्ट हो है। अनि त्यसपछि यो दुइटा खानु चाहिँ नेसेसरी हो, यो जसरी पनि सकाउनु पर्छ, यो कुक खानु चाहिँ नेसेसरी छैन, जस्तै हो। सो लेट्स स्टार्ट आवर चाउमिन च्यालेन्ज। अब छिटो, यहाँ टाइमर साइमर छैन हाम्रो, जसले छिटो खाइसक्छ त्यही, जसले गिभ अप गर्छ त्यही हार्यो। ठिक छ, त्यसो बेला 3 रेडी गरौँ, होइन 3-2-1 चेस गरौँ। ओके चेस, चाउमिन चाहिँ दामी बनाउनुहुन्छ क्या यहाँ, बेस्ट धेरै अरू सोचे फेभरेट हो है चाउमिन। आनन्द खाँदा भइहाल्यो नि, अब बोकेर लानु छैन, घर बोकेर लानु पर्यो, पकाउनु लागिसक्यो। अस्ति पनि मोमो च्यालेन्जमा हारेर नाक काटिरहेको छ साथीहरू, थुक्क यति मोमो खान सक्दैन भनिदिएको कि, तर आज जित्नुमै हो भन्नु मिलेन, सघाउनु लाग्यो खानुको सुरु भयो, बोल्नु कता बोल्नु पर्यो, ए बोल्छ अनि म जित्छु भनेर बोल्नु भनेको, अडियन्सलाई बोल गराउनु त भएन नि त। अब अर्ना बियर पनि जितिहाल्यो अनि होइन इन्टरभ्यू पनि 18 पो दिइसक्यो त नि, 18 दिइसक्यो, बोल्दा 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 मजै आइरहेको छ, तर जिन्दगानी यसरी नै बितोस्, यसरी नै खान पाइराखौँ, खानु त पाइरहेको छ यसरी क्यामेराको अगाडि। तपाईँको जिन्दगी कस्तो व्यतीत भइरहेको छ लकडाउनमा, कसरी लकडाउन के कस्तो चलिरहेको छ कसो तपाईँहरूले भन्नुपर्ने हुन्छ, नभन्दा पनि केही छैन, थापै हाल्छौँ, समाचार हेर्छौँ बेलाको हेर्थ्यौँ, म चाहिँ हेर्छु नि यो अचार चाहिँ म खाँदिनँ, अचारको पोइन्ट चाहिँ माइनस गर्नुपर्छ, के छ गाइस त्यस्तो हुँदैन,
त्यो चाहिँ छ हो छैन म त बोक्दिनँ त बाबाले कराउँदै हुन्छ क्या अलि राम्रो चाहिँ खानु नि भनेर राम्ररी खाएर त हुँदैन राम्ररी खाएर त हुन्छ बट यस्तै कसले जित्छ भनेर हो अरू के भन्नु अब तपाईँहरूलाई खाएको जानु धेरै कुरा कुरा पनि आउँदैन क्या दिमागमा जो पछि भिडियोहरू हुन्छ नि अब कस्तो बनाउने कन्टेन्टहरू के हेर्न चाहनुहुन्छ तपाईँहरू त्यो चाहिँ भनिदिनु पऱ्यो हामी कन्टेन्ट खोज्दा खोज्दै हाम्रो दिन बित्छ मैले त्यो अघि अलिअलि हल्का अगाएको पनि थिएँ अनि त्यही भएर फेभरेट यसको चाउमिन त्यो भएर छिटो खाइसक्छ यसले बट अघिसम्म चाहिँ म विनर लाला जस्तो थिएँ अब चाहिँ हुन्छ जस्तो लागेन मलाई साइडको लालमा हेर्दाखेरि चाहिँ हामी ट्रेनिङ भिडियोको हाम्रो जुन इन्टरभ्यू थियो त्यो ट्रेन्डिङमा जुन इन्टरभ्यू छ अहिले ह्यासट्याग ट्रेन्डिङ 8 थियो त्यस्तो मिसकन्सेप्ट मान्छेमा अलिक परिरहेको छ क्या हुन्छ नि अब हारेको अब किन अन्त खाइसकेस् खाँदैछु नि बिस्तारी म चाहिँ हारेँ लगभग अब अब यति खान्छु आनन्दले त विनर रमाइदिनु त रमाइदिनु त खुसी हुन खुसी हुन ठुलो कुरा जित्यो त्यस्तो लाग्यो होला मजाले खुसी नि ठुलो कुरा जितेको तैँले है मलाई खानामा जित्नु त हाम्रो जुन ट्रेन्डिङ टपिक थियो त्यसमा तपाईँहरूलाई अलिकति हाम्रो भ्युअर्स होला जुन स्मार्ट टिभीबाट अपलोड भएको थियो त्यो इन्टरभ्यूमा अलिकति मिसकन्सेप्ट भएछ अब जेस रोयो नि त रोएपछि तपाईँहरूलाई अलिक नराम्रो सोच्नु भएछ एक दुईजना धेरैवटा मेसेजहरू आयो मम्मी बाबाहरू पनि अलिक नराम्रो नराम्रो मानिराख्नु भएको थियो जस्तो त्यस्तो केही पनि थिएन नि त्यस्तो त केही पनि छैन अब माइ के भन्छ घर छोडेर आइसकेपछि घरको याद त आउँछ नि अब त्यो रुयो भन्दैमा यता प्रब्लम छ भन्ने कुरा चाहिँ हुँदैन अब त्यो रुको किन भन्दाखेरि अब आफ्नो बाबुआमाबाट टाढा हुँदाखेरि आँसु भनेको त सबैको नै झर्छ नै झर्छ अब त्यो कन्सेप्टेड पनि थिएन अब बोल्दै गर्दाखेरि घर परिवारको याद त आउँछ नि अब त्यसलाई चाहिँ अन्यथा हजुरहरूले त्यो अन्यथा रूपमा नलिदिनु होला है किनकि त्यसले गर्दाखेरि पनि अलिक प्रब्लम क्रिएट हुन्छ क्या फेरि किनकि हामीले एक थोक बोलिरहेको छौँ प्रायः कतिले इन्टरभ्यू आधी मात्र हेरेर अनि आधी चाहिँ त्यत्तिकै छोडेर अब मिसअन्डरस्ट्यान्डिङ पनि भएको हुन्छ त्यस्तो हुँदा चाहिँ प्लिज सबैजनाले त्यो भिडियो चाहिँ एकताल मजाले हेरिदिनु होला अनि मात्र यस्तो जुन कमेन्ट हुन्छ हो त्यस्तो गर्नुहोला त्यो आधी मात्र हेरेर त्यसरी कमेन्ट गर्दाखेरि चाहिँ अलिक नराम्रै मेसेजहरू सबैतिर जान्छ पनि सबैको अब आफूलाई हाम्रो पनि अब त्यस्तो केही छैन अब हामीलाई पनि अलिक नराम्रो लाग्छ किनकि अब हजुरहरूले सायद आधी मात्रै इन्टरभ्यू हेरेर कमेन्ट गर्नुभएको हुन्छ होला है सो यसमा अब भन्ने कुरा यस्तै हो तपाईँले माया गरिदिइराख्नु भएको छ अब हामी तपाईँहरू नराम्रो भन्न पनि मिल्दैन किनभने अब जस तपाईँहरू जे देख्नुभयो त्यही भन्नुभयो होइन जे देख्नुभयो त्यो भन्नुभयो तर जे देख्नुभयो तर त्यो चाहिँ होइन सो अब यो कुरालाई हल्का साइडमा राखिदिउँ अब विनरलाई के दिउँ त हामी यो कोक पनि दिउँ त विनरलाई रहेछ ठिक छ पनिसमेन्ट भनेको अब अलिक पछि हुँदै गर्छ होइन पाइन्छ नि 50 थियो आउँदाखेरि 47 थियो नि 46 थियो अस्ति लगभग 1 भयो होला होइन 1 अगाडि नाप्दाखेरि 50 थियो अब अहिले त 52-54 भइसक्यो होला लगभग छुइनँ होला छ होला बुढीको बसी यत्रो यत्रो भइसक्यो
खानेकुरा केही नाइ भन्ने एउटै पनि छैन, अब बोक्नु सक्छ सक्दिन थाहा छैन, मेरो हल्का यहाँको मासु पनि जति उसको तिन तिनवटा छ र पनि म अझै माग्छ। सो अब हाम्रो भिडियो चाहिँ लगभग लगभग यो यही हो, पनिसमेन्टको भिडियो हामी बनाउँछौँ, त्यसपछि हेर्दै गर्नु होला ल यसलाई यतिमै। ओ अर्को पनि खाइसक्यो पकाइन, चाउमिन भनेपछि जति पनि खान्छ जे पनि खान्छ अरे, खुसी लाग्छ खाने बुढी पाएको छ। मासु हाम्रो भिडियो कस्तो हुँदैछ, यो हाम्रो अगाडिको भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्दै गर्नु होला, यसरी नै माया गर्दै गर्नु होला। देख्दैछु म किनभने बोकेर जानुपर्ने छ, यो हिँडेर जानुपर्ने छ होइन, पनिसमेन्ट स्वरूप मैले बोक्नु पर्ने हुन्छ र कस्तो भयो कम्पिटिसन हेरिहाल्नु भयो, त्यस्तो म हल्का अगाएको भएर हतार भएपछि चाहिँ ठिक छ हामी चाहिँ ल एक अरे ओ पछाडि स्कुटी आउँदैछ नि, यो कति किलो छ अरे अलिक छिटो बुढाको माया लाग्दैन क्या, जिम गएको त मतलबै भएन नि भनेर फेरि कमेन्ट गरिहाल्छ है मान्छेहरूले, सबैभन्दा सुरुमा कमेन्ट गर्ने चाहिँ जीवनै हुन्छ भयो। एक दुई तिन एक दुई तिन एक्सपिरियन्स कसैले गर्नुभएको छ यस्तो, यो चाहिँ ल बोयफ्रेन्ड होइन बुढाहरूलाई च्यालेन्जै भयो है, आफ्नो बुढी अब आइपुग्नु लाग्यो घर, मान्छेले के के भन्छ भने चाहिँ मान्छेले जेसुकै भनोस् अनिल पनि त्यही रहेछ, अनि लाएको रहेछ गरायो घर पनिसमेन्ट इज ओभर, मैले चाहिँ उसलाई घरसम्म नै बोकेर ल्याएँ, एक ठाउँ बिसाएँ नढाटेँ होइन, एक ठाउँ बिसाएँ त्यहाँदेखि एकदम बोकेर ल्याएँ, भारी छ त 42 छ होइन 52-53 किलो भइसक्यो होला, भइस् नि